नमस्कार। आज हामी किसान नेता शहीद भीमदत्त पन्तका बारेमा भीमदत्त पन्त स्मृति प्रतिष्ठानका केन्द्रीय कार्य समिति अध्यक्ष लोकराज पन्तज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामी भीमदत्त पन्तको जीवनसँग सम्बन्धित रहेर विभिन्न पाटाहरू केलाउने कोसिस गर्नेछौँ। भीमदत्त पन्तको संक्षिप्त परिचय भनिदिनु न। धन्यवाद। शहीद भीमदत्त पन्त हामी शहीद भीमदत्त पन्त स्मृति प्रतिष्ठानलाई हामीले बीजारोपण स्थापना गरेको 2067 साल। उहाँको जन्मदिन शुभ मुहूर्तमा शुभ अवसर पारेर हामीले चाहिँ 2067 साल मङ्सिर 10 गते उहाँको यो स्थापना गऱ्यौँ। संस्था स्थापना गरे पश्चात लगत्तै हामीले थुप्रै रचनात्मक कार्यहरू गर्दै अगाडि बढ्यौँ, जसमा एउटा सब्जेक्ट हामीले त्यो विषय के मानेमा हामीले चाहिँ भूमिका राख्यौँ भने उहाँको बारेमा खोज अनुसन्धान चाहिँ गर्नै पर्छ भन्ने किसिमको सबैको सुझावबाट हामी त्यो हिँड्दै गयौँ र अन्ततगत के हामीले त्यस निष्कर्षमा आयौँ भने शहीद भीमदत्त पन्तलाई कसैले एउटा आफ्नो कित्तामा राखेर भनौँ न आफ्नो अभिष्ट पुरा गर्न, अर्थात् व्यक्तिगत होइन दलगत रूपमा पनि आफ्नो अभिष्ट पुरा गर्नका लागि थुप्रैले उहाँ हाम्रा हुन् भन्ने किसिमले उहाँलाई एउटा मोर्चाको जिम्मेवारी दिएको हो भनेर चाहिँ भनिएको अवस्था छ। र वास्तवमा हाम्रो निष्कर्षमा के देखियो भने उहाँको गतिविधि उहाँले गर्दै आएको उहाँले जसरी सुरुमा भन्नुपर्दा उहाँको भूमिका अनुसार उहाँ किसान नेता नभएर उहाँ समग्र नेपालको मैले भन्न चाहेको कुरो जननेता भनेर भन्न सकिन्छ। उहाँलाई क्रान्तिकारी जननेता भन्दा फरक पर्दैन। किन भन्दा अब उहाँ साँच्चीकै भन्नुपर्दा शहीद भीमदत्त पन्त पण्डित तारानाथ पन्तका छोरा, एकमात्र सन्तान। अनि उहाँलाई जन्म दिने उहाँको माता आमा चाहिँ आमाको कोखबाट उहाँ चाहिँ 2.5 वर्षको उमेरमै न्यानो कोखबाट टाढा हुनुभयो। अचानक उहाँको मृत्यु भयो। दिवंगत आमाको न्यानो काख नपाइसकेपछि एउटा बच्चाको अवस्था कस्तो हुन्छ यहाँलाई जानकारी भएकै कुरा हो। र उहाँले आफ्नो बाल्यकाल चाहिँ 5-7 वर्षको उमेरसम्म त्यही गाउँघरमै बिताउनु भयो। तत्पश्चात उहाँलाई उहाँकै ठुलो बुवा पर्ने, उहाँकै काका बुवा पर्ने हाम्रै अग्रज पूर्वज भनौँ, उहाँले चाहिँ लगेर र मेरो जेठै ठुलो बुवाहरूले लगेर चाहिँ सिङ्गाई भन्ने ठाउँमा, लखिमपुर खिरी इन्डियाको सिङ्गाई भन्ने ठाउँमा पढ्न, त्यो बेला यहाँ पढाइको व्यवस्था थिएन र पढ्ने क्रममा पनि त्यो बेला भनौँ न अब इन्डियामा चाहिँ के थियो भन्दा इस्ट इन्डिया कम्पनीको दबिदबा थियो र उहाँहरूकै शासनकाल थियो इन्डियामा। त्यो अवस्थामा शहीद भीमदत्त पन्त बाल्यकाल छँदा चाहिँ उहाँलाई चाहिँ उहाँको पढाउने क्रम चाहिँ सिङ्गाईमा, लखिमपुर सिङ्गाईमा त्यो बेला नागी मल्ल भन्ने हाम्रा अजमेर कोटका राजा, डडेलधुरा अजमेर कोट भनिन्छ अहिले गाउँपालिका छ, त्यहाँका राजा अजमेरबाट आएर यहाँ स्थानान्तरण भइसकेपछि यहाँ एउटा राजा, त्यो बेलाका 22-24 राजाहरूमध्ये एकजना अजमेर कोटका राजा हुनुहुन्थ्यो। उहाँको भनौँ न पुरोहितको रूपमा हाम्रो वंशका अग्रजहरू यहाँबाट छोडेर जाँदाखेरि त्यो ठाउँमा उहाँहरूको बसाइ थियो र उहाँहरू सिङ्गाई छाउनी भन्ने मानिन्थ्यो। त्यो ठाउँमा थुप्रै यहाँका सुदूरपश्चिमेलीहरू राजासँगै गएका तत्पश्चात पनि गइरहने आइरहने क्रम हाम्रो हिउँदमा जाने होइन, अनि चाहिँ गरममा अलिकति
ऊ हुन थाल्यो, गर्मी हुन थाल्यो भने फेरि पहाडतिर लाग्ने त्यो प्रक्रिया जारी रहन्थ्यो। र हाम्रा केही हाम्रा वंशका चाहिँ कि उहाँका राजाका गुरु पुरोहितहरू वहीँ बस्नुहुन्थ्यो। र डाक्टर केआई सिंह भन्ने, कुँवर इन्द्रजित सिंह भन्ने पनि त्यहीँ पढेका हुन् होइन, वहीँ पढ्नु भएको थियो उहाँहरूले पनि। र उहाँहरूको शिक्षा दीक्षा त्यतैतिर भएको अवस्थामा हुने क्रममा फ्रान्सेली राज्य क्रान्तिको बारेमा त यहाँहरूलाई अवगत भएकै हो के अरे। पश्चिमी मुलुकहरूमा एक किसिमको क्रान्तिको भनौँ न, त्यो चाहिँ क्रान्ति चाहिँ त्यहाँबाट चाहिँ साउथ अफ्रिका भयो, पश्चिमी मुलुकहरूबाट त्यो दन्किरहेको अवस्था थियो। अनि त्यो अवस्था भारतमा पनि त्यही अवस्था आयो। महात्मा गान्धीहरूले भनौँ न, महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोसहरूको नेतृत्वमा एक किसिमको उहाँहरू उपनिवेशमा बसेको जस्तो अवस्था भएको हुँदा, हुन त कोलोनाइज गरेको हो, अङ्ग्रेजले कोलोनाइज गर्यो भारत 722 वटा देशहरूलाई। तर पनि उहाँहरू चाहिँ अब दास भएर कहिलेसम्म अर्काको उसमा बस्ने भन्दाखेरि त्यसबाट मुक्त कसरी हुने भनेर उहाँहरूले एउटा किसिमको आन्दोलन सुरु भएको थियो। त्यो सम्पूर्ण पश्चिमी मुलुकहरूमा पनि हुँदै आउँदा दोस्रो विश्वयुद्ध पश्चात इन्डियामा स्वतन्त्रता सङ्ग्रामको राको दन्किरहेको अवस्था थियो। र त्यो बेला यो के भन्छ, यो बिजेपीको एउटा संस्था के भन्छ त्यो आरएसएस 1942मा आरएसएसको एउटा विद्यार्थी सङ्गठनमा एक किसिमको प्रभाव परेको थियो अवस्था। त्यो आरएसएसमा भर्खरका बच्चाहरूको उत्सुकता र एक किसिमको भनौँ न एक्साइटमेन्ट उनीहरूको भएको कारण विद्यार्थी कालमै भीमदत्त पन्त पनि त्यही आन्दोलनमा होमिएको अवस्था देखियो। उहाँले 10 क्लासमा पढ्दासम्म त्यहाँ एक किसिमको परिवर्तन नै आउन थाल्यो। र उहाँ चाहिँ 10 क्लासमै पास गरे। शहीद भीमदत्त पन्तले 10 म्याट्रिक पास गरिसके पश्चात पढ्ने क्रममा उहाँको नेपाल आउने जाने क्रम चाहिँ जारी थियो। यहाँ इन्डियामा ठ्याक्कै जुन अवस्थामा चाहिँ इन्डिया मुक्त भयो, त्यो उसबाट के अरे इस्ट इन्डिया कम्पनीको उसबाट मुक्त भयो। उहाँहरूले एक स्वतन्त्र सङ्ग्रामको लागि एक किसिमको आन्दोलन सुरु गरे। त्यसमा शहीद भीमदत्त पन्त पनि आफ्नो किसिमले त्यो ठाउँमा सरिक हुन गए। हुँदै गर्दा भीमदत्त पन्त एक किसिमको तीव्र बुद्धिको आफू पढाइको उसमा अब्बल, र साथसाथै उहाँमा एक किसिमको कस्तो थियो भने जन्मदै एक किसिमको अन्यायलाई सहन नसक्ने विद्रोही स्वभावको उहाँ चाहिँ स्कुलमा पनि त्यही किसिमको उहाँको चाहिँ प्रभाव परेको अवस्था थियो। र सबैले चिन्ने एकै किसिमले चिन्न सक्ने किसिमको व्यक्ति शहीद भीमदत्त पन्त हुनुहुन्थ्यो। तत्पश्चात कुरो के भयो भन्दा यस्तै गर्दै गर्दा उहाँ चाहिँ त्यो आन्दोलन सँगसँगै जेल चलान हुनुभयो, हिरासतमा जानुभयो। अब हिरासतमा गइसकेपछि अङ्ग्रेजले जबसम्म आफ्नो शासन चाहिँ दिएको थिएन, अङ्ग्रेजले छोडेको थिएन भनौँ न, तबसम्म उहाँलाई चाहिँ इलाहाबाद जेलमा चाहिँ स्थानान्तरण गरेर करिब 18 महिना भनौँ न, 1.5 वर्ष जति चाहिँ उहाँ जेल जीवन बिताउनु भयो। जेल जीवन बिताइसके पश्चात उहाँले चाहिँ आफूलाई जब जेल मुक्त हुनुभयो, त्यो जेल जीवनकै दौरानमा त्यही आन्दोलनको दौरानमा के भयो भने इन्डिया स्वतन्त्र भयो, नेपालमा चाहिँ त्यसको चाहिँ प्रभाव पर्नु स्वाभाविकै थियो। र यहाँ पनि 1995 देखि 97 सम्म जो एक किसिमको 4वटा यहाँका चाहिँ शहीदहरू भए। सुदूरपश्चिमका एकजना दशरथ चन्द, थुप्रै यस्ता किसिमका शहीदहरू जस्तै गङ्गालाल, धर्मभक्त, सुखराज शास्त्रीहरू लगत्तै उहाँहरू पटक उहाँहरूलाई गएर कसैलाई झुन्ड्याइयो, गोली हानियो। अनि केही व्यक्तिहरूलाई ब्राह्मण भनेर त्यो बेलाको जहानिया राणा शासनको कालमा निरङ्कुश राणाशाहीहरूले चाहिँ ब्राह्मण भनेर उनीहरूलाई चाहिँ मृत्युदण्ड नदिएर के अरे चौधड्के गरेर उहाँलाई देश निकाला गरियो। जस्तै टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। अनि नेपाल प्रजा परिषदको स्थापना
गरिसकेपछि 4 जनालाई चाहिँ प्रजा परिषदका 4 जनालाई चाहिँ मारे, उहाँहरूलाई हत्या गरियो। अब त्यसको पनि त्यो चाहिँ नेपालभरि नै त्यो सनसनी हुँदा भीमदत्त पन्त जस्ता भनौँ न चेतनाको स्तर बढिसकेका केही व्यक्तिहरूमा चाहिँ पर्नु स्वाभाविकै हो र उहाँहरूले पनि राणा विरोधी आन्दोलनमा सरिक हुनुभयो। शहीद भीमदत्त पन्त 2002 सालमा 2004 साल 4-5 सालसम्म उहाँ चाहिँ भनौँ न असङ्गठित सङ्गठित रूपमा कहीँ सङ्गठित इन्डियाको हकमा विद्यार्थी सङ्गठनमा सङ्गठित र नेपालको हकमा चाहिँ असङ्गठित भएर एक किसिमको मुभमेन्टमा उहाँ चाहिँ आउने जाने क्रम उहाँको जारी रह्यो र पढाइको जो एउटा रेगुलरिटी थियो भनौँ न कन्टिन्युटी त्यो रहेन। त्यसपछि चाहिँ उहाँले के गर्नुभएछ भने यो 2003 सालमा स्थापित 2टा काङ्ग्रेस के अरे नेपाल त्यो बेला नेपालका विद्रोही दल भनेर प्रजातन्त्रका लागि जसले योगदान गरे ती भनेका तत्काल नेपाली काङ्ग्रेस नै थियो भन्दा हुन्छ भनेर त्योभन्दा पूर्व प्रजा परिषदको त्यस्तो किसिमको प्रजा परिषदमाथि दमन हुँदासाथ नेपाली काङ्ग्रेसको जन्म भयो। नेपाली काङ्ग्रेस कसरी जन्म भयो भने नेपाल प्रजातान्त्रिक काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस 2003 सालमा स्थापित भएका 2टा काङ्ग्रेस 2006 सालमा आएर एक हुँदासाथ नेपाली काङ्ग्रेस बन्न पुग्यो र सिङ्गो नेपाली काङ्ग्रेस र केही वामपन्थी दलका केही व्यक्तिहरू 5-7 जना भनौँ न त्यो बेलाका संस्थापकहरूको बीचमा एक किसिमको के भयो आपसमा चाहिँ यो राणाको विरुद्ध चाहिँ जसरी पनि हिँड्नुपर्छ भन्ने किसिमले उहाँहरू आपसमा एउटा किसिमको उहाँहरूले प्रवासमा मिटिङ गर्नुभयो। यो मुभमेन्टका लागि सशस्त्र विद्रोह गर्नुपर्छ भन्ने किसिमले निष्कर्ष निकाल्नुभयो। त्यो मिटिङमा चाहिँ सायद मलाई लाग्छ त्यो बिहारतिर नै हो कि बैरगनियामा भएको एउटा सम्मेलन थियो उहाँहरूको, कहाँ हो त्यो प्रवासमा भएको सम्मेलनबाट 2006 सालमा आएर शहीद भीमदत्त पन्त पनि त्यही प्लेटफर्मबाट आउनुभएछ। अनि भीमदत्त पन्तलाई पूर्ण रूपमा जिम्मेवारी नदिएर आंशिक रूपमा जिम्मेवारी दिएर यहाँबाट मुभमेन्ट सुदूरपश्चिमको कैलालीको कनरी चौकी भन्ने एक ठाउँ छ, कनरी भन्ने ठाउँ छ, त्यो कनरी चौकीको पहिलो आक्रमण उहाँहरूको त्यहाँ थियो। त्यसपछि मैकरदेव नारायण थारू भन्ने त्यहाँको एकजना कैलालीमा चाहिँ बडा हाकिम हुनुहुन्थ्यो, उहाँले अति गर्दाखेरि त्यो प्रतिकारात्मक रूपमा उहाँको भयो, मृत्यु भयो, बडा हाकिम नै मारिए। यस्तै गर्दा यो किसिमको राणाहरूलाई चाहिँ भनौँ न उनीहरूको मुटु काम्ने किसिमले नै सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म यो मुभमेन्ट जारी भयो, जसमा निर्मल लामा त्यो माथि पहाड के दैलेख क्षेत्रतिरबाट उहाँ चाहिँ रुकुम क्षेत्रबाट निर्मल लामाजीले लिनुभयो, जिम्मेवारी लिनुभयो। यसै क्रममा करिब 2006 सालदेखि 7 साल हुन्जेलसम्म 1 वर्षभित्रै राणाहरूले छाड्नुपर्ने बाध्यता भयो। मलाई लाग्छ आन्तरिक मुभमेन्टका साथसाथै बाह्य दबाब पनि परेको हुनुपर्छ। त्यो दबाब भनेको बेलायती महारानी, बेलायतमा क्विन एलिजाबेथ हुनु त्यो बेला थिए, उहाँहरूको र रसियन भनौँ न विभिन्न विदेशबाट आएको एउटा वैदेशिक दबाब प्लस अनि यतातिर भारतीय त्यो बेलाका प्रजातान्त्रिक योद्धाहरू 7 लाख क्रान्तिकारीहरूको समर्थन, यसले गर्दा चाहिँ राणाहरूले छोड्नुपर्ने बाध्यता भयो र अन्ततः फागुन 7 गते राजा त्रिभुवनको पनि योगदान रह्यो त्यसमा। र अब कुरो के भयो भन्नुहुन्छ भने फागुन 7 गते प्रजातन्त्र आइसके पश्चात 2007 साल फागुन 7 गते प्रजातन्त्र आइसके पश्चात सुदूरपश्चिममा पूर्वदेखि पश्चिमसम्म अन्तरिम शासनकाल थियो, समानान्तर सरकारहरू बन्दै गएको अवस्था थियो। त्यो बीचमा चाहिँ अब ठाउँ ठाउँको जिम्मेवारी दिँदा भीमदत्त पन्तलाई डडेलधुराको गभर्नर बनाइएको अवस्था हो। यसै गरी डोटीको गभर्नर शिवराज पन्त जिम्मेवारी दिँदै गर्दा के अरे बैतडी दार्चुलातिर पनि दुर्गादत्त जोशी, खेमराज जोशीहरू
पनि हुनुहुन्थ्यो। अनि यसै गरी पूर्वतिर थुप्रैलाई त्यसरी जिम्मेवारी दिइएको अवस्था थियो। र अब भीमदत्त पन्तको वास्तविक परिचय कसरी भन्न सकिन्छ भने उहाँ विद्रोही स्वभावकै भएको हुँदा भन्नुपर्दा पनि भन्दाखेरि कसो भने नेपालमा प्रजातन्त्र त आयो, तर त्यो प्रजातन्त्र कस्तो आयो भने शहीद भीमदत्त पन्त र देखि लगायत 4 जनाले, पूर्वमा प्राणलाल शाह, त्यसपछि याक थुम्बा, त्यसपछि भैरवामा हजुरको डाक्टर केआई सिंह र सुदूरपश्चिममा भीमदत्त, उहाँहरूले त्यो दिल्ली सम्झौताको विरोध गर्दा गर्दै पनि दिल्लीमा जो त्रिपक्षीय सम्झौता भयो, राणा राजा र काङ्ग्रेसको बीचको जो सम्झौता भयो, उहाँहरू मुभमेन्टमा जानुभयो, तर केन्द्रीय जो नेतृत्व थियो उहाँहरू चाहिँ दरबारसँग साँठगाँठ गरेर, राणाहरूसँग साँठगाँठ गरेर मध्यस्थकर्तालाई बनायो, दिल्लीमा गएर बनायो। उहाँहरूको इन्डियाका नेतृत्वकर्ता जो इन्डियाको शासकहरूलाई बीचमा मध्यस्थता राखेर त्रिपक्षीय जो सम्झौता भयो, यो वास्तवमा गलत भयो, यो राम्रो भएन, धोका भयो भन्ने किसिमले उहाँहरूले त्यसको विरोध गरेकै अवस्था थियो। उहाँहरूको विमति नै थियो। तर अब कुरो के भयो भन्नुहुन्छ भने त्यहाँभित्र नेपाली काङ्ग्रेस, राणा र उहाँहरूको बीचमा 10 सदस्यीय मन्त्रीमण्डल टोली गठन भयो। कसको उसमा? मोहन शमशेर जबराको, उहाँ चाहिँ कार्यकारी प्रमुख हुनुभयो नेपालको, र त्यसमा भयो। अनि यो क्रम जारी हुँदै गयो। 7 महिना नबित्दै, सायद 7 महिना, 1 वर्ष, 1.5 वर्ष चल्यो होला जहाँसम्म लाग्छ। त्यसपछि भित्रैभित्र चाहिँ मनमुटाव सुरु भयो। यसमा हजुरले यो भीमदत्त पन्तलाई डडेलधुराको बडा हाकिम बनायो भन्नुभयो होइन? हजुर। उहाँ चाहिँ त्यहाँ बडा हाकिमको काम पनि गर्नुभयो कि त्यहाँ चाहिँ विद्रोहमा नै सहभागी हुनुभयो त्यो छोडेर? विद्रोहमा उहाँ पहिला सुरुमा सहभागी हुनु भएन। उहाँको के थियो भन्नुपर्दा उहाँ बडा हाकिम हुनुभएछ होइन। बडा हाकिम भनेर प्रतिनिधि भनिने बडा हाकिम चाहिँ हुनुभएछ। त्यहाँ बडा हाकिम हुँदै गर्दा अन्य क्षेत्रमा जो बडा हाकिम हुनु भएन, उहाँ चाहिँ गभर्नर भएर मानिनुभयो। प्रतिनिधि भनेर भनिने गभर्नर भनेर एउटा पदवी दिइएको थियो। बडा हाकिम भीमदत्त पन्त हुनु भएन। हजुरले यहाँले सोध्नु भएको कुरो म अलिकति कन्फ्युज भएँ। त्यहाँ बडा हाकिम हुनुहुन्थ्यो। भीमदत्त पन्तको विद्रोह हुनुभन्दा पहिले नै तपाईँको एकजना सिंहजी हुनुहुन्थ्यो, मोहन बहादुर सिंह को दाजु हिक्मत बहादुर सिंह, मर्मा निवासी, राणाहरूकै नातेदार पर्ने, त्यो बेलाको शासक राणाहरूकै नातेदार पर्ने हिक्मत बहादुर सिंह बडा हाकिम हुनुहुन्थ्यो। हिक्मत बहादुर सिंहसँग चाहिँ भीमदत्त पन्तको राम्रै चाहिँ ऊ थियो। उहाँ चाहिँ राम्रै किसिमको भनौँ न, उहाँले चाहिँ त्यो कार्य गर्नुभएको थियो, गर्दै जानुभएको थियो। र त्यही क्रममा हिक्मत बहादुर सिंहले ठ्याक्कै छोड्दै गर्दा उहाँले आफ्नो कार्यकाल पुरा गरिसकेपछि मोहन बहादुर सिंह हुनुभयो। त्यो बिचमा चाहिँ हिक्मत बहादुर सिंहकै पालादेखि भीमदत्त पन्तले के गर्नुभएछ भने अब गभर्नर भएर पनि जनताको अवस्था जस्ताको त्यस्तै देखियो यो ठाउँमा, भनौँ न दूरदराज। अब त्यो प्रजातन्त्र त आयो, तर 4 भन्ज्याङभित्र मात्रै प्रजातन्त्र आएछ। नेपाल भनिने 4 भन्ज्याङभित्र मात्रै प्रजातन्त्र आयो, तर देशभरि अवस्था जस्ताको त्यस्तै। किनभने राणाहरूकै आफन्तहरूको दबिदबा सबै सर्वत्र भएको अवस्था भयो, जसको प्रभाव सुदूरपश्चिममा पनि परेकै अवस्था भयो। र अब जो त्यो बेलाको शोषक सामन्तीहरूले गर्दै आएको अचाक्ली अन्याय भनौँ न, त्यो जनता, एउटा निमुखा जनताहरू जो एकदम पिल्सिएका थिए, जो दुःखमा थिए, उहाँहरूको त्यो कुचक्रलाई तोड्न, उहाँहरूप्रतिको जो उहाँलाई एक बनाइएको त्यो दास, उहाँहरूलाई दासताबाट मुक्त गर्न
भिमदत्त पन्तलाई कस्तो असह्य भयो, यो पदमा मैले बसेर यो शोभा भएन भनेर उहाँले चाहिँ आफ्ना कदमहरू योजनाबद्ध हिसाबले अगाडि सार्नुभयो। त्यसपछि उहाँले छुट्टै आफ्नै सेना निर्माण गर्नुभयो। उहाँले महिला मुक्ति सेना भनेर महिलाहरूलाई पनि आफैले मतलब ट्रेनिङ दिनुहुन्थ्यो। उहाँको कुरो भन्नुपर्दा उहाँले शिक्षामा पनि त्यस्तै किसिमको योगदान गर्नुभयो। 4-5वटा ठाउँमा चाहिँ स्कुलहरू स्थापना गर्नुभयो। टिचरहरूलाई कसरी पढाउनुपर्छ भन्ने कुरामा काउन्सेलिङ गर्नुहुन्थ्यो। जस्तै अहिलेसम्म पनि त्यो अवस्था अझ छैन। उहाँले भन्न थाल्नु भएको जुन बेला सोचेको जो परिकल्पना थियो, त्यो परिकल्पना भनेको थुप्रै अलग अलग उसमा चाहिँ, जस्तै कुन विधामा भने जस्तै प्र्याक्टिकल, यो के भन्छन् प्र्याक्टिकल एजुकेसन, जसलाई चाहिँ प्रयोगात्मक शिक्षामा बढी जोड दिनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो होइन। अब त्यो गर्दै उहाँहरूलाई चाहिँ एक किसिमको ओरिएन्टेसन क्लास दिँदै आफ्नो स्थापना गरेका स्कुलहरूमा त्यो ठाउँमा गएर त्यो गर्दै गर्नुहुन्थ्यो। र अनि पर्यावरणीको क्षेत्रतिरको पनि उहाँले चाहिँ काउन्सेलिङ गर्नुहुन्थ्यो। उहाँ चाहिँ कस्तो भयो भने उहाँ आन्दोलनमा, इन्डियाको आन्दोलनमा सरिक भइसकेपछि उहाँलाई त्यति जानकारी नभए पनि जब उहाँ चाहिँ 18 महिना जेल पर्नुभयो, त्यहाँ चाहिँ महात्मा गान्धी र सुभाष चन्द्र बोसका अनुयायीहरू पनि सँगमै भएको कारण उहाँको एउटा राजनीतिक स्तर चाहिँ, चेतनाको स्तर एकदमै वृद्धि भयो। र त्यो भित्रै उहाँले चाहिँ ज्ञान, थुप्रै कुराहरूको राजनीतिक ज्ञान र विज्ञानका कुराहरू पनि उहाँले थाहा पाउनुभयो। भन्नुपर्दा उहाँ चाहिँ आध्यात्मिक क्षेत्रबाट उहाँले पढेको संस्कृति विद्या हो। वेद, गीता भनेर गीतालाई चाहिँ उहाँले आफ्नो जीवनकै पर्याय मान्नुहुन्थ्यो। भनेपछि गीतालाई उहाँले साइन्सको रूपमा प्रयोग गर्नु हो भनेर उहाँले चाहिँ सबै ठाउँमा प्रवचन दिनै गर्नुहुन्थ्यो। जस्तै उहाँले नवाहा लगाउँदा उहाँकै मावली घर हाटगाउँ भन्ने ठाउँमा, डडेलधुराको हाटगाउँ, डोटी खोलाको हाटगाउँमा उहाँको मावली घर, त्यहाँ चाहिँ उहाँले सप्ताह नवाएको बेला एउटा मेन पण्डित भएर बसेर उहाँले प्रवचन दिँदै गर्दा वेदमा भेद भन्ने कुरो छैन है, यस्ता कुराहरू नगरौँ। वेद भनेको विज्ञान हो। वेद भनेको यस्तो विज्ञान हो जसलाई चाहिँ काट्न सकिँदैन, अटल विज्ञान हो। वेदलाई हामीले राम्रोसित पढ्न सकेको अवस्था छैन। हामी यो पुरानो संस्कार जो छ यसमा विकृति थपिरहेछौँ, यो नगरौँ। त्यही भएर एउटा मान्छेमाथि यस्तो किसिमको एक व्यक्तिले अर्को व्यक्तिलाई दमन र एउटा वर्गले अर्को वर्गलाई दमन गर्ने काम कार्य गर्नु हुँदैन। यो परापूर्व कालमा त्यो बेला पनि थिएन र अहिले पनि हुनु हुँदैन भन्ने किसिमले त्यसमा चाहिँ जोड दिनुहुन्थ्यो। त्यो नवाहा पहिल्यै थियो जो उहाँले एउटा अनुष्ठानमा आफै मुख्य व्यक्ति बनेर काम गर्नु। अनि त्यहाँ केही ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूको मनमा चिसो बस्यो। किनभने अब जुन संस्कार, एउटा किसिमको संस्कार थियो, त्यो संस्कारमाथि धावा बोलेको जस्तो देखियो। र उहाँले शहीद भिमदत्त पन्त जीवित छँदा त्यो बेला उहाँले त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, परिष्कृत हुनुपर्छ भन्दा उहाँहरूलाई अब हिजोको बच्चा अहिले आएर पढेर लेखेको केटो भनेर राखेको, लास्टमा गएर यस्तो गर्यो भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ अलिकति असन्तुष्ट हुनुभयो। अनि उहाँले चाहिँ त्यसपछि त्यहाँ चाहिँ सामाजिक आन्दोलनहरू जस्तो चाहिँ तमसुक च्याप्नेदेखि लिएर विभिन्न अरू म त्यतातिर पनि गइरहेको छु। उहाँले शिक्षामा आन्दोलन गर्नुभयो होइन। अब गभर्नरको पदलाई उहाँले राजीनामा दिएर उहाँले एउटा समानान्तर सरकार बनाउनु भयो। सुन्नुहोस्, उहाँकै नेतृत्वमा 9 सदस्यीय समानान्तर सरकार बन्यो। 9वटा मन्त्रीमण्डल नै गठन गर्नुभयो र त्यसको मेन कमान्डर आफू हुनुभयो, जसमा यही हाम्रो कञ्चनपुरमा बस्नुहुन्थ्यो विनोद विष्टजी। विष्ट फ्यामिलीमा पनि सबैसँग उहाँको वैरभाव थिएन। उहाँले विष्ट फ्यामिली सबैलाई ठिकै भन्नुभएको थियो, किनभने विष्ट फ्यामिली आफ्नो मेहनतले अगाडि बढेको छ, तर केही व्यक्तिहरू त्यसमा गलत छन् भनेर कारबाही गर्ने क्रममा पनि सायद मैले उल्लेख गरेँ होला, उहाँ चाहिँ वीरबहादुर विष्ट भन्ने व्यक्ति हुने के अरे, उहाँले कारबाही गर्नुभएको थियो। अनि त्यो घोटाल
स्थान घटाल देउतीको उसमा सबै जुन जुन दिन दसैँको दिन त्यो एउटा किसिमको मेला हुन्छ, त्यो दिन उहाँले त्यो गर्नुभएको थियो। तल्लो जातको हातको पानी खुवाउने काम चाहिँ गर्नुभएको, त्यो सबै सर्वविदितै छ त्यो होइन। त्यसमा बिचमा हामीले के गर्यौँ भने त्यसैलाई आधार मानेर एउटा भीमदत्त भन्ने फिल्म मेरै अध्यक्षतामा त्यो बनायौँ। त्यो युट्युबमा हजुरहरू हेर्न सक्नुहुन्छ। नवल खड्काज्यू, हाम्रो कलाकार नवल खड्काज्यू, उहाँ खोटाङ, उहाँ पुर्ख्यौली घर खोटाङ भएका नवल खड्काज्यूहरूलाई उहाँहरूकै उसमा चाहिँ करिब 60-70 जनाको ग्रुपलाई नै बोलाएर हामीले यो काम चाहिँ अगाडि बढेको हो। र अनि त्यो हामीले त्यसबाट अझ भीमदत्तजीलाई चाहिँ के अरे शहीद भीमदत्तलाई चाहिँ सर्वत्र चिनाउन एउटा मिडियाको काम पनि हुन्छ भनेर हामीले त्यो काम चाहिँ अगाडि बढाएको छौँ रचनात्मक कार्यको लागि। त्यसमा हामीले राज्यबाट सुखको पैसा पनि कसैले नमागेको अवस्था हो। त्यो चाहिँ आफै सबै जनता र सबैको सहयोगबाट र त्यो एउटा म्यानेज गर्ने एउटा टिम थियो नवलजीहरूकै माध्यमबाट, त्यो चाहिँ त्यसबाट काम गर्यो। यो जस्तो जो उहाँले सरकार बनाउनु भयो भन्नुभयो, त्यो समानान्तर सरकार बनाएपछि उहाँलाई राज्य तर्फबाट कसरी आक्रमणहरू हुन थाल्यो र कसरी उहाँको हत्या गरियो त्यसको सन्दर्भमा? अब कुरो के हो भन्नुपर्दा यहाँले एकदमै सही कुरो प्रश्न गर्नुभयो। राज्यबाट आक्रमण भयो, तर कुरो के हुन्छ भने कुनै पनि क्षेत्रमा, कुनै पनि देशमा शासकले आफ्नो कार्य गर्दै गर्दा त्यो बिचमा कहीँ विघ्न बाधाहरू उहाँहरूका लागि जब लाग्न उहाँहरूलाई त्यो किसिमको महसुस हुन्छ भने उहाँहरूले दमन गर्ने काम अवश्य पनि गर्छन्। त्यो बिचमा के भयो भन्नुहुन्छ भने 2007 सालपछि गभर्नर रहनुभयो। गभर्नर छोडिसकेपछि उहाँले चाहिँ 2008 सालदेखि 10 सालको त्यो 3 वर्ष समथिङ दिन मात्रै उहाँले त्यो आन्दोलनमा गर्नुभयो। त्यो आन्दोलन भनेको उहाँ सशस्त्र थिएन, निशस्त्र सङ्घर्ष नै थियो। उहाँले रचनात्मक कार्यहरू गर्दै जानुभएको थियो र केही वर्गहरूलाई त्यो चित्त नबुझेको अवस्था थियो र त्यो उहाँको बारेमा गलत किसिमको मेसेजहरू माथि जान्थ्यो। उहाँले पनि त्यो कुरा चाहिँ स्थानीय स्थितिका डरलाग्दा तस्बिरहरू बनाउँदै, जस्तो राजाको उसमा चाहिँ भनौँ न जुन आफमा टक्र्याउने काम र उहाँ पठाउने काम, यसो नगरौँ भन्ने काम उहाँबाट पनि उहाँका पनि त्यो किसिमको च्यानल थियो भनौँ न, गर्नुहुन्थ्यो। त्यो गर्दै गर्दा अब राज्य पक्ष के भयो भने राज्यमा पनि एक किसिमको वातावरण भनौँ न डिसब्यालेन्स हुन गयो। कसरी भन्नुहुन्छ भने मोहन शमशेरको 10 सदस्यीय मन्त्रीमण्डल घटेर 5 सदस्यमा पुग्न गयो। राणाहरूका 5 जना, काङ्ग्रेसका 5 जना मिलेर एउटा 10 सदस्यीय मन्त्रीमण्डल थियो। त्यसपछि गएर त्यो परिवर्तन हुन गयो। मोहन शमशेरले त यो भीमदत्तलाई मारिदिनुपर्छ, काटिदिनुपर्छ भनेर कारबाहीका लागि, ज्यान मार्नकै लागि उहाँलाई चाहिँ मुभमेन्ट अगाडि चाहिँ पठाएका थिए सैनिकहरूलाई। तर कुलेखानीमा उहाँलाई समातेको थियो काठमाडौँमा। त्यो समातिसकेपछि पनि केही व्यक्तिहरूले, सुदूरपश्चिमकै केही व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तै उहाँ चाहिँ 107 वर्षमा बित्नुभयो पाण्डे भन्ने, उहाँ पनि त्यसमा हुनुहुन्थ्यो बचाउने मान्छेमा। त्यसै किसिमले यो हाम्रो एकजना चन्दजी हुनुहुन्थ्यो, अस्ति भर्खरै उहाँको स्वर्गवास भयो, के अरे रामबहादुर चन्दजी। उहाँहरू सहितको टोलीले चाहिँ उहाँलाई बचाएको अवस्था हो। त्यो बेला उहाँलाई यहाँबाट विद्रोह गर्दै यो अगाडि बढिरहेछ, यहाँ चाहिँ केही व्यक्तिहरूलाई यहाँ आतङ्क फैलाइरहेछ भनेर उहाँबाट धैर्य शमशेरको कमान्डमा नै, के अरे सिद्धि गणेशको कमान्डमा, त्यहाँबाट सैनिक सहित पठाएर डडेलधुराबाट उहाँलाई 1 महिनाको बाटो हुँदै काठमाडौँ हनुमान ढोकामा, त्यो बेला हनुमान ढोका जेल थियो, त्यहाँ चलान गरियो। हनुमान ढोका जेल गइसकेपछि पछि सबैको पहलमा भनौँ न 3-4 महिना जति, 3 महिना जति उहाँ चाहिँ जेलमा बस्नुभयो। र जब प्रमाण हेर्दा केही देखिएन, राम्रै काम गरेको जस्तो देखिँदा राजाले यस्ता व्यक्तिहरूलाई मार्नु, के अरे गर्नु हुँदैन, दुःख दिनु हुँदैन भनेर जनताको पक्षमा जो मान्छे वकालत गर्दै हिँडिरहेछ त्यो सही हुन्छ भनेर राजा त्रिभुवनको पनि त्यो सुझाव थियो। गर्दै गर्दा अन्ततगत एउटा गभर्मेन्ट चेन्ज भयो र मातृका प्रसाद कोइराला
शासक बन्नुभयो भनौँ न, कार्यकारी प्रमुख हुनुभयो। मातृका प्रसाद कोइराला पनि 5 सदस्यीय मन्त्रीमण्डल राजा त्रिभुवनकै उसमा चाहिँ मन्त्रीमण्डल गठन गर्नुभयो र त्यो बेला उहाँहरूको विमति भयो, बिपी कोइराला र मातृका प्रसाद कोइराला। अनि मातृका प्रसाद कोइरालालाई बिपी कोइरालाले साधारण सदस्यबाट, बिपी कोइरालाले होइन, समग्र पुरा नेपाली काङ्ग्रेस पार्टीले बिपीको नेतृत्वमा थियो र उहाँले चाहिँ साधारण सदस्यबाट निष्कासित गरिदिनु। अनि जसरी विगतमा 2058 सालमा 58 साल ताका भनौँ न राजा वीरेन्द्रको हत्या भयो होइन, राजा वीरेन्द्रको सपरिवार वंश नाश भयो। त्यसपछि ज्ञानेन्द्र राजाले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाए चाहिँ मातृकालाई त्रिभुवन राजाले प्रधानमन्त्री बनाउनु भएको थियो। शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले कारबाही गरेर साधारण सदस्यबाट निष्कासित गरिदिनु भयो र मातृका प्रसाद कोइराला आफ्नै दाजु भए पनि उहाँको गतिविधिप्रति हालाकि राणाहरूको त्यो निरङ्कुश राणाहरूको विरुद्ध सर्वोच्च कमान्डर भइसकेका के अरे मातृका प्रसाद कोइरालालाई पनि साधारण सदस्यबाट किन निष्कासित गर्यो भन्ने प्रश्न चिन्ह उठ्न सक्छ। तर त्यो भित्र उहाँका चलखेल, उहाँले गरेको एउटा किसिमको स्वार्थपूर्ण भनौँ न गतिविधि देख्दा बिपी कोइरालाजीले उहाँलाई चाहिँ साधारण सदस्यबाट निष्कासित गरिदिनु भएको अवस्था इतिहासमा जगजाहेर छ। र त्यही क्रममा जब यो प्रजातन्त्र डिसब्यालेन्स हुने क्रम जारी भयो, त्यो बीचमा डाक्टर केआई सिंहको मुभमेन्ट अगाडि बढ्यो र उहाँले डाक्टर केआई सिंहले एकपल्ट के सम्म गरिदिनु भयो भने सुदूरपश्चिमकै माटोले जन्माएको एउटा व्यक्ति हुन्। उहाँ चाहिँ गएर प्रधानमन्त्री हुनुभन्दा पहिला उहाँ राजगद्दीमा सहित बसिदिनु भएछ भन्नाले त्यस्तो शासक बन्न समेत सफल हुनुभयो। तर आफ्नो केही व्यक्तिसहित उहाँबाट बाँच्न सफल भएर चाइना चाहिँ निर्वासित भएर जानुभयो। पछिल्लो क्रममा राजा महेन्द्रको पहलमा नेहरूलाई मध्यस्थकर्ता गरेर त्यहाँबाट चाइनाबाट बोलाइसकेपछि डाक्टर केआई सिंहलाई चाहिँ 2012 सालमा प्रधानमन्त्री बनाइयो। अनि डाक्टर केआई सिंहलाई 2014 सालमा प्रधानमन्त्रीबाट मुक्त गरेर पुनः नेपाली काङ्ग्रेस सहित सम्पूर्ण दललाई राजा महेन्द्र भनौँ न, अब 11 सालमा चाहिँ त्रिभुवन राजाको मृत्यु भयो। त्यसपछि महेन्द्र राजा आफ्नो गद्दी आरोहण गरिसकेपछि डाक्टर केआई सिंहलाई बनाउनु भयो महेन्द्र राजाले नै। महेन्द्र राजाले डाक्टर केआई सिंहलाई बनाएपछि महेन्द्र राजाकै पहलमा उहाँलाई चाहिँ निष्कासित गर्नुभयो प्रधानमन्त्रीबाट 2 वर्षपछि। अनि 2014 सालपछि 15 सालमा आएर नेपाली काङ्ग्रेस यो प्रजातन्त्रका लागि भनौँ न पूर्ण रूपमा जनताकै उसमा चाहिँ प्रजातन्त्रको पहलमा चाहिँ यो निर्वाचन गराउनुपर्छ भनेर खुला गर्नुभएछ। यहाँनिर जो भीमदत्तको विद्रोह र भीमदत्तको हत्या कसरी गरियो भन्ने विषय हजुर हजुर म अलि अगाडि बढेछु। त अब म कहाँसम्म पुग्यो भने नेपाल प्रजा परिषदबाट नेपाली काङ्ग्रेस गएर 2/3 बहुमत 2015 सालमा भइसकेपछि 17 सालमा अझ पुनः कु गर्नुपर्ने स्थिति आयो भनेर त्यहाँसम्म पुग्न अलि टाढा गएछु। भीमदत्तको विषयमै मात्र मैले यहाँले हत्याको बारेमा यहाँलाई मैले भन्छु। शहीद भीमदत्त पन्तको हत्या हुनुको पछाडि 2000 म यहाँलाई भन्छु केही व्यक्तिहरू दरबारभित्र पनि त्यो किसिमको परिस्थिति थियो। जस्तै जङ्गबहादुरको पालामा गगनबहादुर सिंहको हत्या भयो हैन। गगनबहादुर सिंहको हत्या होस् वा राजा वीरेन्द्रको वंशज नाश होस्, यी कुराहरू के छ भने रहस्यमय नै भएका छन्, जसमा केहीको चाहिँ खुलेको छ भने उनीहरूलाई प्रयोग गरिएको भनेर मार्ने व्यक्ति अरू मान्छे पात्र देखिए पनि त्यसमा पहल चाहिँ केही चाहिँ देश र विदेशका स्वदेशका प्रतिक्रियावादी तत्त्वले विदेशको हस्तक्षेपलाई सहज ग्रहण गरेर
त्यो हत्या गरिएको अवस्था स्पष्ट जगजाहेर छ। त्यो अहिले त्यो बेला शहीद भीमदत्त पन्तको किन नहोस् र अहिलेसम्मका हत्या भएका शहीद भीमदत्त पन्त जस्तै हजुरको यो मदन भण्डारीको अनि यहाँसम्म अहिलेसम्म यो मिस्ट्री रहेका कुराहरू त राजा महेन्द्रको पनि हत्या भएको भनिन्छ होइन। राजा महेन्द्रको पनि हत्या भएको, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि हत्या भएको भनिन्छ। अनि कसैलाई मन्दविष दिएर हत्या गरियो भनिन्छ, कसैलाई के किसिमले हत्या गरियो भनिन्छ। यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा हाम्रै स्वदेशका केही व्यक्तिहरू हामी नै राम्रा भए अरू हाम्रो भित्र किन आउँथ्यो, यी कुराहरू शहीद भीमदत्त पन्तमाथि पनि त्यही कुरो भएको अवस्था हो। उहाँ चाहिँ स्वाधीनताका लागि लड्नुभयो, आफ्नै देशका लागि लड्नुभयो, जनताका लागि, जनताका स्थानीय स्थितिका अवस्था हेरेर उहाँले चाहिँ त्यो कुराहरूलाई उठान गरेर आन्दोलन सुरु गर्नुभयो र उहाँ चाहिँ शासकको अगाडि आँखाको तारो गर्नुभयो र उनीहरूको मुटु काम्यो यतिसम्म कि स्वदेशकै प्रहरी र सैनिकहरूलाई मात्रै नभएर युनिफाइड कमान्डको उहाँहरूले आवश्यकता महसुस गर्नुभयो। मातृका प्रसाद कोइराला, जसलाई चाहिँ बिपी कोइरालाले साधारण सदस्यबाट निष्कासित गरिसके पश्चात उहाँले चाहिँ बिन्ती पत्र चढाउनु भएछ। हामीले अनुसन्धान गर्दा त्रिभुवनको अगाडि बिन्ती पत्र चढाउँदा त्रिभुवनले मार्नु हुँदैन भनेर भन्दा पनि उहाँले त्यो आदेश होइन मार्नु हुँदैन। जसरी चाहिँ होलेरीमा माओवादीलाई मार्नका लागि गिरिजाप्रसाद कोइरालाले राजा वीरेन्द्रसँग सैनिक गर्नुपर्छ, परिचालन गर्नुपर्छ भन्दा गिरिजाबाबुले चाहिँ राजा वीरेन्द्रले चाहिँ त्यो गर्नु हुँदैन, हाम्रै देशका जनता हुन् भनेर त्यो वातावरण बनाइयो। अब अहिले आएर के देखिन्ला छ, रहस्य त अरू नै छ नि, उहाँहरू पनि कसैबाट परिचालित रहेछ भन्ने कुरा उहाँ आफै परिचालन भएकालाई नै थाहा नभएको अवस्था छ। यस्ता कामहरू हाम्रै शासकबाट पनि भएको अवस्था छ र मातृका प्रसाद कोइरालाकै पालामा किरण शमशेर जबरा चाहिँ यहाँको प्रधान सेनापति, किरण शमशेर जबरा र मातृका प्रसाद कोइराला भ्रमणमुकाम भनेर एउटा विषय लिएर दिल्ली जानु र बरेलीमा आएर कमान्ड गराएर इन्डियाको सैनिकलाई ल्याएर नेपालसँग युनिफाइड बनाएर भनौँ न घेराबन्दी गर्दै भीमदत्तको सङ्घर्षलाई दमन गर्ने काम गरियो। भीमदत्तले वास्तवमा हिंसै गरेर हिँडेको अवस्था होइन। उहाँले उ गर्दा चाहिँ केही व्यक्तिहरूलाई सबक चाहिँ सिकाएकै हो। जसले चाहिँ राज्यभित्र ती निमुखा जनताहरूमाथि गरेको दमन र उनीहरूको प्रतिको अत्याचारलाई सहनै गर्न नसकेर शहीद भीमदत्त पन्तले आफै पनि त्यसबाट प्रताडित हुनुभएको अवस्था थियो। ऋणमुक्त हुनका लागि उहाँले थुप्रै हदगण्डा अपनाउनु पर्यो, आफ्ना जग्गाहरू सहित बेच्नुपर्ने बाध्यता भयो र घर मात्रै रहेको थियो, त्यो पनि कब्जा गर्ने परिस्थितिमा आइसकेको अवस्था थियो। अब अहिले आएर रहेको त्यो सानो घर र जग्गा थियो, त्यही पनि हामीले राष्ट्रियकरण गरेको अवस्था छ, त्यसलाई सङ्ग्रहालय बनाउने भनेर। अब यो हाम्रो प्रतिष्ठानकै पहलबाट अगाडि बढेको अवस्था हो। लगभग उहाँको चाहिँ हत्या हुँदाखेरि जो इन्डिया र नेपालको दुइटैको सेनाले संयुक्त रूपमा मारेको भन्नुभयो। उहाँले त्यतिखेर प्रतिरक्षा नै गर्नुभएको हो कि मतलब आक्रमण नै भयो, लडाइँ सशस्त्र लडाइँ नै भएको हो कि कसरी मारिएको थियो? सुन्नुहोस्, उहाँलाई लखनऊको टिम्बर कर्पोरेसनबाट, त्यहाँ नेपालीहरू पनि बस्नुहुन्थ्यो त्यो बेला, लखनऊको टिम्बर कर्पोरेसन र देखि सिंहाई लखिमपुर र इन्डियाको यो ऋषिकेशदेखि पनि केही व्यक्तिहरूको चिठी नै आएको थियो र केही व्यक्तिहरूले त्यो चिठी सहित ल्याएर अन्तिम अवस्थामा बढियामा एउटा चिठी प्राप्त गर्नुभएछ। अनि यहाँ चाहिँ हाम्रो ब्रह्मदेवमा त्यो बेलाको यो मण्डी ब्रह्मदेव भनिन्थ्यो, बेलोरी चाहिँ त्यो बेला उनैमा सदरमुकाम मानिन्थ्यो। अनि ब्रह्मदेवमा एकजना व्यक्ति, सायद अस्ति भर्खरै मैले उहाँलाई भेटेँ, हाम्रै वंशजको डडेलधुरा बगरकोट निवासी पत्रकार, वरिष्ठ पत्रकार डिआर पन्तजीको बुवा। उहाँ अहिले 100 वर्षको पुग्नुभयो, अस्ति भेटेर आएँ। उहाँले के भन्नुभएको थियो भने
बाबु भाइ यो नगरौँ, तपाईँ अब यो छोडेर फलानु ठाउँमा जानु, किनभने हामीलाई खबर आएछ कि तपाईँमाथि दमन हुनेवाला छ भन्दा उहाँले हिन्दीमा भन्नुभएछ अरे, मैले सुनेको, उहाँको मुखबाट सुनेको। अब हिन्दीमा दाई भन्नलाई दादा भनिन्थ्यो कि, अब भन्ने गर्नुहुन्थ्यो, दादा देखो भीमदत्त पीठ पीछे भाग के जाने वाले में से नहीं है। भीमदत्त जो करेगा मुंह के सामने करेगा, गलत करता नहीं, गलत सहता भी नहीं है, सहन भी नहीं करेगा। जो करना है आगे करना है, बस पीछे हटना नहीं है। और हमारे यहाँ के कोई ऐसे लोग दुश्मनों की सहायता करेंगे तो उसका फल जनता देगी उनको भनेर यस्तै भन्दै हिँड्नुहुन्थ्यो अरे कि। भनेपछि यसको अर्थ के भने अब हिन्दी पनि बोल्नुहुन्थ्यो, नेपालीमा पनि बोल्नुहुन्थ्यो। उहाँप्रति त धैर्य शमशेर भन्ने एकजना शासक वर्गको एकजना सुदूरपश्चिमको कमान्ड गर्दै आएका व्यक्तिले उहाँलाई नजरबन्दमा राख्दै गर्दा भनौँ न यो बेलोरी जेलमा जनताको मागबाट एक दिनका लागि भए पनि भीमदत्तलाई बाहिर निकाल्न पर्यो, हामीले केही कुरा सुन्न चाहन्छौँ भनेर भन्दा सबैको माग पुरा गरौँ त भनेर त्यहाँ जेलर समथिङ उपाध्याय हुनुहुन्थ्यो, उहाँलाई आदेश दिए धैर्य शमशेरले। अनि धैर्य शमशेर आफै बसेर ल ठिकै छ के भन्न चाहन्छ त्यसलाई बाहिर निकालेर कुरा गर्नु। अनि 1 घण्टा एक खुट्टामा 4 घण्टा एक खुट्टामा उभिएर उहाँले चाहिँ भीमदत्त पन्तले जेलकै अगाडि उभिएर चाहिँ भाषण गर्नुभएछ। 4 घण्टा भाषण गर्दासम्म पनि जनता चाहिँ सुन्दा नथाकेका, अझै भन्दै हुन्थ्यो। त्यस्तो किसिमको आकर्षण उहाँको उसमा थियो अरे कि, त्यो मतलब यो स्पिचमा उहाँले भाषण गर्दै गर्दा त्यस्तो किसिमको थियो। अनि उहाँ हरेक भाषामा चाहिँ बोल्न सक्ने उहाँलाई क्षमता थियो अरे कि। अब यी कुराहरू हामीले अनुसन्धान गर्दै गर्दा उहाँका समकक्षी, उहाँका त्यो बेलाका समकालीन व्यक्तिहरू जो चाहिँ मालअड्डामा, कञ्चनपुर मालअड्डामा हुनुहुन्थ्यो, एकजना नन्दलाल पाण्डे भन्ने, उहाँबाट पनि हामीले यो कुरा पनि बुझ्यौँ हामीले। यसरी चाहिँ थुप्रै ठाउँबाट हामीले शहीद भीमदत्त पन्तका जीवित रहँदाका उहाँ चाहिँ प्रख्यात हुनुको पछाडि के थियो त भन्दा उहाँमा चाहिँ बहुआयामी व्यक्तित्वका धनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ अद्भुत क्षमतावान व्यक्ति हुनुहुँदो रहेछ जसको हामी मापन नै गर्न सक्दैनौँ। राज्यले नचिनेको व्यक्ति, त्यो क्षमतालाई उहाँहरूले मेजरमेन्टै गर्न नसकेको अवस्था, र जनताले रुचाएको व्यक्ति त्यो बेला यति लोकप्रिय हुनुभयो कि जनता मर्न तयार हुनुभयो उहाँका लागि। भनेपछि शहीद भीमदत्त पन्त केही व्यक्तिले गर्दा मारिएका हुन्, सम्पूर्ण अधिकांश जनताहरू 90% जनता उहाँको पक्षमा थिए। 10%ले मात्रै त्यो बेला, जसमध्ये केही वर्गहरूलाई प्रयोगमा ल्याइयो, जस्तै उहाँकै मित, अरूले त उहाँलाई मार्नै सक्दैन थिए, त्यो किसिमको अद्भुत क्षमता। अनि धैर्य शमशेरले त्यो भाषण सुन्दै गर्दा ल यो साधक रहेछ, साधकी व्यक्ति रहेछ भनेर त्यो बेलाका दौडाहाका मेन कमान्डर धैर्य शमशेरले जेलर उपाध्यायलाई यो जेल तोडेर भागेको हो भन्दै उसलाई चाहिँ छोडिदिनु, मान्छे राम्रो रहेछ भन्ने किसिमले प्रभावित भएको अवस्था थियो। भनेर त्यसपछि जेल तोड्यो भनेर भनिए तापनि त्यो शरीरलाई तोडेर भाग्ने त कुनै चान्सै हुँदैन, तर भगाइएको अवस्था हो। भनेपछि उहाँलाई त्यस्तो किसिमको अद्भुत क्षमता थियो कि उहाँले जोसँग बसे पनि एउटा कन्भिन्स गर्न सक्ने क्षमता। त्यो फाल्तु कुरा होइन, रियालिटीमा गएर। भनेपछि अब उहाँको विगतको इतिहास स्वदेशमा मात्र नभएर अन्तर्राष्ट्रिय, अब नेपालको शासकले, मैले त्यो उसमा उल्लेख गरेकै छु, त्यो बेलाका पत्रकार, भीमदत्त नेता छँदा पत्रकार हुन्थ्यो कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री। पत्रकारले लेख्नु भएको छ, के लेख्नु भएको छ भने नेपालले चाहिँ एकजना लुटेराको मृत्यु भयो भनेर नेपालको शासकले लेखेको छ। इन्डियाको पत्रिकाले, ठुला ठुला अखबारहरूमा के आएको छ भने बागी दल के नेता डोटी के शेर भीमदत्त की शहादत हुई।
त्यो मसँग 2012 सालमा राहुल सास्कृत्यानको एउटा पुस्तक छ, त्यो पुस्तकमा उल्लेख गरेको मैले भेटाएँ। भनेपछि त्यो बेला नेपालको सरकारले नचिनेको अवस्था रहेछ नि त। नेपालमा त शिक्षाको प्रणाली नै लागू भएको थिएन। जुन बेला भीमदत्तले 5-5 ठाउँमा स्कुल स्थापना गरे, आफ्नै टोटी खोलामा स्कुल स्थापना भयो, अहिले माविमा छ, चाहिँ अवश्य पनि भयो, जसमा उहाँसँग सल्लाहकार र बुद्धिजीवीहरूको कमी थियो होला, पक्कै पनि। किन उहाँसँग मगर जाति अनि निम्न वर्गहरू, जो अलिकति अशिक्षित वर्गहरू, यी वर्गहरू मात्रै उहाँको बढी चाहिँ उहाँसँग। त्यो बेला त शिक्षा पनि अभाव थियो, पढ्न जानका लागि इन्डिया जानुपर्ने त्यो बेला, अङ्ग्रेजको शासनकाल, थुप्रै कुराहरूको यहाँ चाहिँ प्रतिकूलता थियो। र पनि सायद भीमदत्त जस्ता केही चाहिँ भनौँ न समाज सुधारक व्यक्तिहरू यो माटोले जन्मायो। भीमदत्त मात्रै नभएर सुदूरपश्चिममा थुप्रै व्यक्तित्व छन्, जसमा त्योभन्दा केही वर्ष पहिला भनौँ यहाँका राजाहरू पनि, त्यो बेलाका बझाङ्गी राजा, के अरे मानवतावादी राजा जयपृथ्वी बहादुर सिंह, सुदूरपश्चिमको माटोले जन्माएका यस्ता यस्ता व्यक्तिहरू छन्। बाँकावीर बलदेव शाही भनेर अछामका थिए। उहाँको हत्या गरिसकेपछि जस्तो उहाँको लास पनि परिवारलाई नदिएको, टाउको काटेर चाहिँ एउटा बाँसमा झुन्ड्याइएको भन्ने छ। त्यसको बारेमा उहाँको हत्यापछि उहाँको परिवारमाथि के कस्तो व्यवहार गरियो त्यसको बारेमा पनि अलिकति। अब त्यो कुरो त शहीद पत्नीसँग त हामी, अब उहाँ त मेरो आफ्नै ठुली आमा होइन, उहाँसँग थुप्रै कुराहरू हाम्रो भनौँ न बसी बिहालो हुँदा उहाँले आफ्ना विगतका कुराहरू भन्दै गर्नुहुन्थ्यो। त्यो प्रति पनि म त विद्यार्थी नै थिएँ भन्नु, सानै थिएँ, तैपनि उहाँसँग केही कुराहरू मैले लिने अवसर पाएको थिएँ। र त्यो बेला उहाँ चाहिँ समाजबाटै प्रताडित भएको अवस्था थियो। उहाँका कारण हाम्रो फ्यामिली नै प्रताडित थियो भन्दा हुन्छ हजुरको। त्यो परिवार जो भीमदत्तसँग भनौँ न त्यो घरसँग सम्बन्धित हुनुहुन्थ्यो, विशेष गरी उहाँको परिवार, उहाँको श्रीमती र उहाँका 3 लालावाला छोराहरू थिए, 2टा छोरा एउटा छोरी जन्मेको। ठिक्क 1 महिनामा 2 बच्चाको मृत्यु भयो। छोरोको मृत्यु भयो सुरुमा, त्यसपछि छोरीको मृत्यु भयो, त्यसपछि 8-10 महिनापछि अर्को छोरो जन्मियो, ऊ पनि 10 महिना नपुग्दै उसको पनि मृत्यु भयो। भनौँ न क्रमिक रूपमा मृत्यु भइसकेपछि उहाँले एक्लो जीवन कसरी बिताए होलिन् भन्ने कुरो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। यस्तो मतलब स्थिति थियो, डरलाग्दो स्थिति। त्यसपछि उहाँलाई मारिसकेपछि उहाँको टाउको शरीर चाहिँ यहाँ चाहिँ बुडर नजिकै यो के अरे गल्लेक भन्ने ठाउँ डोटी र डडेलधुराको सिमानामा पर्छ। त्यो बुडरबाट 3 घन्टा लाग्छ माथि, हामी गएको पनि हो 2 पटक। अनि त्यो ठाउँमा उहाँलाई मारिएको रहेछ। एकजना बलवीर पुनको घरभित्र हिमजाली मगर भन्ने थियो, उसको त्यो बाख्राको खोरभित्र त्यहाँ मारिएको रहेछन्। अनि उहाँलाई मार्नका लागि राज्यले उहाँकै मितलाई प्रयोग गरेको अवस्था थियो। लालबहादुर थापा, लाले भनेर मानिन्थे, ती चाहिँ हवलदार थिए त्यो बेला, अनि पुलिसको हवलदार। अनि उहाँकै एकजना एउटै नाम भएकोलाई बैशाजी भन्ने गरिन्थ्यो, सुदूरपश्चिममा त्यो भन्ने गरिन्छ, त्यो पनि मितै हुन्, भीमबहादुर दियाल र उहाँ 2 जनाको टोली, 11 सदस्यीय टोली चाहिँ त्यहाँ पुगेर हजुरलाई हामी रक्षा दल यहाँ थुप्रै के अरे नेपालको सैनिक र इन्डियाको चाहिँ सैनिकबाट बचाउन आएको मिज्यू भनेर उहाँलाई चाहिँ धोकाधडी, जय जनता मिज्यू, जय जनता भनेर उहाँलाई चाहिँ प्रणाम गरेर 4 दिनको भोको मान्छे, खाना खाने पनि एउटा दुश्मनले त खान दिन्छ, आफ्नै मित पर्ने त्यो किसिमको निर्दयी भनौँ न दानवले उहाँमाथि पछाडिबाट वार गरिदिएछ।
सबैसँग बन्दुक अनलोड गर भनेर पनि आदेश उनले तपाईँहरू बन्दुक अनलोड गर्नुहुन्छ भने पहिला अनलोड गर्नुहोस् अनि म खाना खान्छु भन्दा शङ्का भयो उहाँलाई, अलिकति शङ्का भयो जस्तो भएछ भन्दाखेरि अरू सबैको हेर्नु भएछ, आफ्नो मितको चाहिँ उहाँले बन्दुक हेर्नु भएन, अनलोड गरेको उहाँको लोडेडै रहेछ बन्दुक। अनि त्यसपछि गएर उहाँले गोली हानेको त्यो कुरो चाहिँ मलाई बलवीर पुनको हिमजाली मगरको बहिनी बलवीरपुरको भान्जी नै छोरीले मलाई बाख्रा चराउँदै गरेका थिएँ। म चाहिँ 12 वर्षकी थिएँ। मैले प्रत्यक्ष देखेको हो, यहाँनिर चाहिँ उहाँको घाँटी रेटेर हत्या गरेको हो, गोली हानेपछि छटपटाइराखेको अवस्थामा घाँटी रेटेको, लछारेर ल्याएर घाँटी रेटेको भनेर उहाँको आवाज सुन्न दियो, के भन्यो, अनि सिक्का भनेर हामी अनुसन्धानको क्रममै थियौँ। त्यसमा त्यो कुरोसम्म मैले थाहा पाएँ। भनेपछि यस्तो विभत्स हत्या गरेर उहाँले त्यो पार्थिव शरीरलाई पनि त्यत्तिकै त्यो पातले पनि ढाकेन कि त्यति लात्ती हानेर फालेर टाउको लगेर हिँडेछन्। अनि त्यो टाउको लगेर हिँडिसकेपछि एक दिनको बाटो पर्ने डडेलधुरा मौरडा भन्ने ठाउँमा गाउँमा चाहिँ राखेछन्, एउटा बोटमा राखेर त्यहाँ चाहिँ एकछिन रेस्ट गरेछन्। त्यसपछि उहाँ खबर गरे हामी यसरी आइरहेछौँ भनेर बडा हाकिम मोहन बहादुर सिंह, हिक्मत बहादुर सिंहको भाइ मोहन बहादुर सिंहले चाहिँ उसलाई चाहिँ माला सहित फुलमाला सहित अबिर जात्रा गर्ने भनेर अर्को दिन सबैलाई बोलाइयो, गाउँलेहरूलाई सहित खसी काट्न लगाइयो। तथाकथित त्यो बेलाका शासक र त्यहाँका सामन्तीहरूका शोषकका नजिकका केही व्यक्तिहरू गाउँघरमै सीमित भएको, गाउँघरमै पनि विद्यमान रहेको अवस्था हुँदा शहीद पत्नीलाई यति शास्ति भयो, यति दुःख भयो जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। उहाँसँग रहेको केही पनि थिएन, सबै फोडफाड गर्न उहाँबाट सैनिक उनीहरू आएर हैन, माथिबाट सेनाहरू आएर तोडफोड गरेर घरको सब बर्बाद गरिसकेपछि ती टुटी फुटेका पनि ती तामाका बर्तनहरू लगेर शहीद पत्नीले 7 महिनापछि गएर मङ्सिर पुस माघतिरको कुरो होला, त्यो बेला चाहिँ उहाँले चाहिँ त्यो भाँडाकुँडा बेचेर चाहिँ अलिकति आएको पैसाले आफ्नो देवर 14 वर्षीय देवर मेरो कान्छो बुवा यदुनाथ पन्त उहाँलाई चाहिँ धर्मपुत्रको रूपमा सँगै बस्नुहुन्थ्यो। उहाँ अवस्थामा रहेको हुँदा गाउँघरमै उहाँमाथि दमन भएको अवस्था र मर्ने त मरिहाले, हत्या त भयो, उहाँ त अब दिवंगत भइहाले, तर बाँच्नेहरूलाई पनि शास्ति। उहाँहरूले बाँच्नको लागि त्यो गोबरको गाई भैँसीको फाल्ने गोबर हुन्छ, घरभित्र बस्न डर लाग्यो। किन यौवन उमेर छ, त्यो युवती अब भनौँ न भर्खरका छन्, उहाँहरूलाई चाहिँ समातेर के पो गर्ने हुन् भन्ने डरले राति आएर दिउँसो आएर अब गाउँलेहरूले त्यसबाट सहयोग पाउनुबाट एक त गाउँले सोझा साझा पनि भए, उनीहरू पनि डर मान्ने भए। अनि उहाँलाई चाहिँ त्यो लुक्नको लागि उहाँहरूले त्यो गोबरको खत्ता हुन्छ ठुलो, त्यो भित्र दुलो बनाएर त्यो भित्र लुक्ने काम गरेछ भनेपछि थाहा नपाउने गरी, गाउँलेलाई पनि थाहा नहुने गरी त्यो कुरो चाहिँ अहिले पनि उहाँ जीवित हुनुहुन्छ। मेरो ठुलियामा उहाँकै जेठानी दिदी उहाँले भन्नुभएको कुरो, अहिले 97 वर्ष करिब 96 वर्ष भइसक्यो उहाँलाई। भीमदत्त बाँचिरहनु भएको भए उहाँले मतलब अहिले के गर्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? समाजमा कस्तो सुधार गर्नुहुन्थ्यो? समाजमा अब भन्नुपर्दा जनताको नेपाली जनता विशेष गरी निमुखा जनताहरूको आस्थाको केन्द्र, आस्थाका प्रतिमूर्ति बनेर बसेका भीमदत्त अब सम्पूर्ण वरिपरिका देशहरूमा एक किसिमको क्रान्ति भएको अवस्था थियो, राज्य क्रान्ति हुँदै गएको थियो। छिमेकी देशमा पनि चाइनामा चेङ काई सेकको शासनलाई परिष्कृत गरेर चेन्ज गरेर माओले शासन सत्ता आफ्नो हातमा लिइसकेको अवस्था थियो, लिइराखेको अवस्था थियो। र भीमदत्तले पनि त्यही किसिमले इन्डियामा चाहिँ यो स्वतन्त्र सङ्ग्राममा होमिएर भनौँ न इन्डियाका 7 लाख क्रान्तिकारीको बिचमा उहाँ पनि
एक किसिमको सरिक हुनुभयो र उहाँले जो स्थिति देखे अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, देशमा आमूल परिवर्तन गर्नुपर्छ। जो बिपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भनेर अगाडि बढाउँदै अगाडि आउनुभयो। तत्कालीन अवस्थामा होइन, बिपीले पछि गएर जब माओको चाहिँ चाइना गएर छिमेकी मुलुकमा गइसकेपछि समाजवाद पनि त आवश्यक रहेछ भन्ने कुरो बुझेर प्रजातान्त्रिक समाजवाद भनेर उहाँले एउटा किसिमको सिद्धान्त लागू गर्नुभयो। त्यो सोच एउटा सैद्धान्तिक बाटो भयो, तर उहाँले चाहिँ वास्तवमा भन्नुपर्दा जनताको रोदन र क्रन्दनबाट, जनताको अभाव र असन्तोष भनौँ न अभावमा बाँचेका केही निमुखा जनताहरूका रोदन र क्रन्दनबाट बनेका नेता शहीद भीमदत्त थिए र त्यही भएर यो जातीय विभेद हुनु हुँदैन। अनि यस्ता किसिमका कुरीतिहरू जो रूढिवादी छ, कुसंस्कारका विरुद्ध एउटा संस्कारिक बनेर अगाडि बढ्नुपर्छ र शहीद भीमदत्तले एउटा असल समाजवाद र के अरे समृद्ध नेपाल, सुखी नेपालीको सपना र स्वाधीन नेपाल, सार्वभौम सत्ता जनतामाथि निहित भएको राजा सहितको भनौँ न तत्कालीन अवस्थामा राजाले पनि आफ्नो ठाउँमा स्थान पाउनु पर्यो। सबैले त्यो किसिमको जनतालाई चाहिँ दुःख हुनु हुँदैन। रोजी रोटी कपडा दे नत्र गद्दी छोडिदे भन्नाले उहाँको नारा थियो, कि त जो तहलो कि त छोड थलो, यदि होइन भने अब छैन बोलो, अब त यहाँ कोही छैन ठुलो, बिना ज्योति हलो अब हुन्न भलो भन्ने उहाँको नारा थियो। अब हिन्दीमा भन्नुहुन्थ्यो, कदम कदम उठाए जा, खुसी की गीत गाए जा, ये जिन्दगी ये देश की तू देश पे लुटाए जा। उहाँका गीतहरू दर्जनौं गीतहरू छन्। अब सुदूरपश्चिममा भीमदत्तको बारेमा यहाँले भन्नुपर्दा देवी देवताका नामले सबाई, फाग, गीत अनि के अरे देउडाहरू गाइने गर्छ नि, तर व्यक्तिको नामबाट यदि गाइन्छ भने त्यो भीमदत्तको बारेमा मात्रै गाइएको हामीले अनुसन्धानमा पाएका छौँ। उहाँको नामबाट चैत सबाईहरू गाइएको छ, यो सारङ्गी रेट्नेहरूले गाएको हामीले सुनेछौँ। भनेपछि भीमदत्त वास्तवमै एक लोकप्रिय जनतामा भिजेको मान्छे रहेछ भन्ने बुझियो नि त। उहाँको परिकल्पना त पक्कै पनि दिवंगत आत्मालाई थाहा होला, तर यो जो अहिलेको वर्तमान अवस्था छ, यस्तो अवस्थामा उहाँले पक्कै पनि सोचेका होइन। अहिले पनि उहाँको चाहिँ अभाव खड्किएको अवस्था छ यो देशमा, यो राष्ट्रमा। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।